प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। कर्णाली सरकारको दैलै अघि सङ्घर्षरत वादी समुदायको आवाज अझै सुनिएन। दल र एनजिओले प्रयोग मात्र गरेको गुनासो। आगलागीबाट बढी प्रभावित ताप्लेजुङमा विपद न्यूनीकरण योजना फितलो। दुर्घटना हुँदा मात्रै पोखरी र दमकलको चर्चा। सल्यानमा छानो उडाएको भवनमा पढ्नुपर्ने बाध्यता। घामपानी र धुलोले विद्यार्थी हैरान। र वातावरणीय प्रभाव मूल्याङ्कन बिनै मयूरधाप औद्योगिक क्षेत्रको शिलान्यास। कानुन उल्लङ्घनमा मन्त्रीकै साथ। नमस्कार, म साजना तामाङ। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेन्टेड बाई एशियन पेन्ट्स। 1 नम्बर प्रदेश सभाको बैठक सूचना टाँस गरी चैत 2 गतेसम्मका लागि स्थगित गरिएको छ। फागुन 20 गते 1 बजेका लागि बोलाइएको बैठक विशेष कारणले चैत 2 गतेसम्मका लागि स्थगित गरिएको प्रदेशसभा सचिव गोपाल प्रसाद पराजुलीले जानकारी दिए। प्रदेशसभाको हिउँदे अधिवेशन माघ 7 गते सुरु भए पनि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी भित्रको झगडाले बैठक सुचारू हुन सकेको छैन। मुख्यमन्त्री शेरधन राई विरुद्ध पुस 12 गते प्रदेशसभामा अविश्वासको प्रस्ताव दर्ता भएपछि नेकपाको संसदीय दल औपचारिक रूपमा विभाजित नभए पनि राजनीतिक र व्यावहारिक रूपमा विभाजित भएका कारण बैठक सञ्चालन हुन नसकेको हो। गत फागुन 9 गतेको प्रदेशसभाको बैठक मुख्यमन्त्री, मन्त्रीहरू र सत्तापक्षका प्रदेशसभा सदस्यले बहिष्कार गरे पनि मुख्यमन्त्री राई विरुद्धको अविश्वासको प्रस्ताव टेबल भएको थियो। फागुन 20 गते बिहिबारको बैठकमा आफूले गरेको कारबाही कार्यान्वयन नभए अनुपस्थित हुने जानकारी सत्तापक्षले गराएका कारण बैठक चल्न नसक्ने अवस्था आएकाले स्थगित गर्नु परेको प्रदेशसभा सचिवालय स्रोतको भनाइ छ। उता सुदूरपश्चिम प्रदेशसभाका सभामुखले सूचना टाँसेर अनिश्चितकालका लागि स्थगित गरेका छन्। गाँस बास सुनिश्चितताको माग गर्दै पटक पटक सङ्घर्षमा उत्रिँदै आएका सुर्खेतका वादी समुदाय एक सातादेखि आन्दोलित छन्। गरिब र विपन्न यो समुदायको अधिकारका लागि भन्दै विभिन्न राजनैतिक सङ्घ सङ्गठन तथा गैर सरकारी संस्थाले पनि उनीहरूलाई सडकमा ल्याउँछन्, तर समस्या समाधान नहुँदै अलपत्र छोड्ने गरेका छन्। सरकारले पनि नीति कार्यक्रम त घोषणा गर्छ तर कार्यान्वयन गर्दैन, जसले उनीहरू घर न घाटका भएका छन्। कर्णाली प्रदेशमा गरिब तथा विपन्न वर्गका लागि भन्दै दर्जनौं संस्था कार्यरत छन्। अशिक्षा, गरिबी, बेरोजगारी र स्थायी बसोबासको अभावमा भौतारिएको वादी समुदायका समस्यामाथि राजनीति मात्रै हुने गरेको छ। यही समुदाय जस्तै अन्य विपन्न वर्गलाई देखाएर दात्री संस्थाको सहयोग लिने क्रम पनि रोकिएको छैन। गैर सरकारी संस्थाहरूले गर्ने कामबाट सरकारका सबै कामको पूर्णता प्राप्त गर्न सक्दैनन्। तिनीहरूले जनचेतनाको क्षेत्रमा, पूर्वाधारको क्षेत्रमा, मानव अधिकारको क्षेत्रमा हैन, त्यो विषयमा उनीहरूको वकालत निरन्तर जरुरी हुन्छ। नारा र नीति तथा कार्यक्रममा जतिसुकै घोषणा गरिए पनि उनीहरूका समस्या भने जिउका त्यउ छन्। बरु वादी समुदायका समस्या समाधानका नाममा अरूले फाइदा लिएको पाइन्छ। अनेकौं सामाजिक उत्पीडनमा परेको यो समुदाय अहिले पनि 9 दिन अघिदेखि खेतीयोग्य जग्गा प्राप्तिका लागि भोक र निद्रा सहेरै सडक सङ्घर्षमा छ। आँखै अगाडि भइरहेको वादीहरूको सङ्घर्ष कर्णाली प्रदेश सरकारले नदेखे झै गरेको छ। निर्णायक ठाउँमा चाहिँ किनभने दलित समुदायको पहुँच र प्रतिनिधित्व नभएको कारणले गर्दा दलितको मुद्दालाई चाहिँ हामीले राज्यको मुद्दा बनाउन नसकिरहेको कारणले गर्दा अहिले दलित समुदायको मुद्दा चाहिँ उज्जवलमा छ र यो एउटा प्रतिनिधि एउटा चाहिँ घटना हो। भूमिका बारेमा तपाईहरु जति समय तपाईले मुख्यमन्त्री कार्यालयमा धरना तपाईहरु बसे पनि मुख्यमन्त्री कार्यालयले प्रदेश सरकारले जमिन चाहिँ उपलब्ध गराउन सक्ने अथोरिटी अहिले चाहिँ हामीसँग छैन। त्यसो भए तपाईँ बेकार दुःख किन गर्नुहुन्छ भनेर उहाँलाई मैले भनि नै सकिया हो। त्यतिखेर कन्भिन्स भएर उहाँहरूले हुन्छ हामी जान्छौँ, अब कसरी जाने भन्ने कुराले गर्नुहुन्थ्यो। कोली नारा लगाइराखेका चाहिँ कोली ल्याएको हो के भनेर ल्याएको हो, त्यो मान्छेले कसरी जमिन उपलब्ध गराउँछ हैन, त्यो कुरा स्वयं ल्याउने मान्छेलाई नि अब
यो विषय चाहिँ थाहा होला। आफ्नो आवश्यकताका लागि उनीहरूको अधिकारको कुरा गर्ने तर समस्या समाधानमा गम्भीर नहुने प्रवृत्तिले अवस्था फेरिएको छैन। नारा र लोकप्रियताका लागि भन्दा वादी समुदायले उठाएका माग पूरा गर्न सबैले सहयोगी र जवाबदेही बन्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन शाहीका साथ कमल पन्त र पूर्णबहादुर खड्का, वीरेन्द्रनगर, सुर्खेत। पूर्वी नेपालको ताप्लेजुङ तुलनात्मक रूपमा आगलागीबाट बढी प्रभावित जिल्ला बनेको छ। प्रत्येक वर्ष जसो हुने आगलागीले सहरदेखि गाउँसम्म कुनै न कुनै क्षति पुर्याएको छ। सहरी क्षेत्रमा हुने यस्ता आगलागी नियन्त्रणका लागि दमकल, पानी पोखरी जस्ता व्यवस्था त गरिएको छ, तर अहिलेसम्मको भोगाईले यी भन्दा खाली ठाउँ र स्थायी संरचना भरपर्दो माध्यम हुने देखाएको छ। फागुन 18 गते मेरिङदेन गाउँपालिकाको दोबान बजारमा लागेको आगोले आधा घण्टामै बजारको आधा भन्दा बढी भाग जलायो। उत्तर तर्फबाट लागेको आगो दक्षिण तर्फ फैलिँदै गर्दा स्काइभेटर मेसिनले घर लडाएर अग्निरेखा बनाएपछि बस्तीतिर बढेको आगो रोकियो। एकापसमा जोडेर बनाइएका घर कुनै पनि बाँकी रहेनन्। 2071 सालमा सदरमुकामको प्रवेशद्वार तोक्मे बजारमा लागेको आगो पूर्व र उत्तरमा दुईतिर फैलियो। पूर्वतर्फको आगोले पुरै बजार सिद्ध्यायो, उत्तरतर्फको भने मिश्र सप्लायर्समा पुगेपछि नियन्त्रण भयो। 4 तले पक्की घरले आगो रोक्नमा मद्दत गर्यो। यसअघि 2060 सालमा वीरेन्द्र चोकको आगलागी एक घरको बीचको खाली ठाउँमा पुगेर रोकिएको थियो भने गएको वर्ष पुरानो बैंक लाइनको आगो पनि चन्द्रप्रसाद निरौलाको 4 तले बिल्डिङमा पुगेपछि अन्यत्र सल्किन पाएन। यी दृष्टान्तले एक आपसमा खाली जमिन छाडेर पक्की संरचना बनाए आगलागीको जोखिम कम हुने देखाएको छ। आगलागी भएर चाहिँ बल्दै गर्दाखेरि यो काठको घर, टिनको घर भने चाहिँ यो दाउरा चुल्हामा दाउरा बाले जस्तो हुँदो रहेछ। अब यो आरसीसी घर भयो भने केही न केही अहिलेसम्मको हामीले सबैतिर अनुभव हाम्रो आरसीसी घरले धेरै आगो छेकेको भेटिएको छ। दमकल भएर पनि निर्वाध दौडने सडक नहुनु, त्यसलाई चुस्त दुरुस्त रूपमा राख्न नसक्नु र नजिकमा पानी भर्ने पोखरी नहुनुले विपत्तिमा दमकलको भूमिका प्रभावकारी बन्न सकेको छैन। जिम्मेवार निकायका व्यक्तिले बोल्ने तर कार्यान्वयन व्यवहारमा लागू नगर्ने प्रवृत्तिले पनि आगलागी नियन्त्रण निष्प्रभावी बन्ने गरेको छ। कान्तिपुर समाचारका लागि आनन्द गौतम, ताप्लेजुङ। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। सल्यानको भेरी निमाविका बालबालिका छानो नभएको भवनमा बसेर पढ्न बाध्य छन्। गएको वैशाखमा हावाहुरीले छाना उडाएपछि भवनमा जस्ताका पाता राख्न सकिएको छैन। विद्यालयमा छानो निर्माणका लागि तत्काल सरकारले सहयोग गर्नुपर्ने देखिएको छ। सर, हामी कहिलेसम्म छाना नभएको भवनमा बसेर पढ्ने? हरेक दिन यी बालबालिकाले आफ्ना शिक्षकलाई प्रश्न सोध्ने गर्दछन्। हावाहुरीले बाहिरको धुलो उडाएर पढ्न बसेको छाना बिनाको कक्षामा ल्याउने गर्दछ। छाना उडाएको भवनमा बसेर पढ्दा विभिन्न समस्या हुने गरेको विद्यार्थीको भनाइ छ। यहाँ पढ्न मिल्दैन, हावा लाग्छ, झ्यालुरु गरी सब भाइ हावाले गर्छ, यहाँ टाउको दुख्छ, पढ्ने बेला पसिना आउँछ, त्यसैले पढ्न राम्रोसँग मिल्दैन। हावाहुरी लाग्छ, खसे पनि हामीलाई चोक्छ भन्ने डर पनि लाग्छ। घामले फेरि पसिना आए पनि पढ्न पनि मन लाग्दैन। 11 महिना अघि गएको वैशाखमा हावाहुरीले विद्यालयको छाना उडाएको थियो। विद्यालय मर्मत गरिदिन नगरपालिकालाई बारम्बार आग्रह गरे पनि बनगाड कुपिण्ड नगरपालिकाले अहिलेसम्म सुनेको नसुने झैँ गरेको छ। हाम्रो आफूले गर्ने काम छ भने चाहिँ हामी बरु गरिहाल्थ्यौँ। यसमा बजेटहरू केही पनि छैन। लगायत अब हामीले आमा अभिभावकको कारणले हर वर्षै साल हामीले सहयोग गर्छौँ। विद्यार्थीहरू दिनदिनै बिरामी परिराखेका छन्। त्यहाँ 4 कक्षालाई पठन पाठनको व्यवस्था गरिएको छ। निकै समस्या छ, हावाहुरी छ, खुल्ला आकाश, प्रचण्ड गर्मी छ, निकै समस्या छ। यसलाई तत्काल समाधान गरिनुपर्छ, नत्र गुणस्तरीय शिक्षा कसरी दिन सक्छौँ हामीले? विद्यालय भवन मर्मतका लागि बजेट अभाव भएकाले तत्कालै विद्यालयले मर्मत गर्न नसकेको हो। विद्यालयले नगरपालिकालाई बारम्बार आग्रह गर्दा मर्मत शीर्षकमा बजेट अभाव भएको र अन्य शीर्षकबाट रकमान्तरण गरेर भए पनि यसपालि नगरपालिकाले मर्मत गर्ने आश्वासनसम्म दिएको छ।
हामीले शिक्षातर्फ छुट्याएको बजेटबाट यो कार्यपालिकाको बैठकबाट निर्णय गर्ने र भोलि नगरसभामा लिइकन अनुमोदन गराइकन तत्काल 2-4 दिनभित्रै विद्यालयलाई बोलाइकन सम्झौता गरिकन यो काम चाहिँ अगाडि बढाउँछौँ। छानो बिनाको यस विद्यालयमा 275 जना विद्यार्थी अध्ययनरत छन्। यी विद्यार्थीलाई पढाउने 6 जना शिक्षक छन्। यस विद्यालयमा 8 कक्षासम्म पढाइ हुन्छ। विद्यार्थी र शिक्षकले 11 महिनासम्म भोगिएको समस्यालाई स्थानीय तहका पदाधिकारीले बुझिदिने हो भने विद्यालयको छाना निर्माण गर्न कुनै समस्या लाग्ने अवस्था देखिँदैन। कान्तिपुर समाचारका लागि सरिता चलाउने, सल्यान। प्रदेश विशेष presented by Asian Paints. प्रदेश विशेषमा पुनः स्वागत छ। विकास निर्माणका जुनसुकै काम सुरु गर्दा वातावरणीय प्रभाव मूल्याङ्कन अनिवार्य गरिनुपर्छ। हेटौडामा मयूरधाप औद्योगिक क्षेत्रको भने वातावरणीय प्रभाव मूल्याङ्कन बिनै शिलान्यास गरिएको छ। वातावरणीय प्रभाव मूल्याङ्कन बिना विकास निर्माण कार्य आरम्भ गर्न नपाइने कानुनी व्यवस्थालाई अवज्ञा गर्दै मयूरधाप औद्योगिक क्षेत्रको शिलान्यास गरिएको छ। उद्योग वाणिज्य आपूर्ति मन्त्री लेखराज भट्टले मयूरधाप औद्योगिक क्षेत्रको शुक्रबार शिलान्यास गरेका हुन्। जबकि औद्योगिक क्षेत्रलाई वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन प्राप्त भइसकेकै छैन। दीर्घकालीन विकास र पर्यावरणीय संरक्षणका हिसाबले समेत निर्माण कार्य सुरु हुन अघि वातावरणीय प्रभाव मूल्याङ्कन गरिनुपर्ने कानुनी व्यवस्था छ। वातावरणीय प्रभाव अध्ययन को काम सम्पन्न गरिसके पश्चात मात्र आयोजनाहरू चाहिँ अगाडि बढाउनुपर्छ। त्यो चाहिँ पर्यावरण मैत्री विकासको लागि पूर्व शर्तको रूपमा चाहिँ रहेको छ। यस क्षेत्रमा स्थापना हुने उद्योगहरूले पुनः वातावरणीय प्रभाव मूल्याङ्कन गराउनु नपर्ने गरी स्वीकृति लिन खोजेका कारण प्रतिवेदन लिन ढिलाइ भएको औद्योगिक क्षेत्र व्यवस्थापनको दाबी छ। औद्योगिक क्षेत्रको EIA गरिरहँदा औद्योगिक क्षेत्रको वातावरण मूल्याङ्कन पास गर्दाखेरि फेरि आउने उद्योगलाई पनि त्यो वातावरण मूल्याङ्कन नपरोस् भनेर हिसाबले हामीले अहिले आफै नै त्यो कुरा राखिदिनुहोस् भनेर वन मन्त्रालयमा ताकि त्यहाँभित्र हामीले यो उद्योग आउँछ भनेर DPR मा भनेका छौँ, त्यो उद्योगलाई डबल EIA गर्न नपरोस्। वातावरण संरक्षण ऐन 2076 विपरीत वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन प्राप्त नहुँदै शिलान्यास गरिएको मयूरधाप औद्योगिक क्षेत्रको निर्माण कार्य तत्काल अघि नबढाउने औद्योगिक क्षेत्रको तयारी छ। देशैभर 5वटा औद्योगिक क्षेत्रको शिलान्यास गरेर चर्चा बटुल्नैका लागि सरकारको आग्रहमा औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले नियम विपरीत शिलान्यास गराएको देखिन्छ। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौडा, मकवानपुर। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष